स्पेशल रूट पर जाँदैछौँ हामी चाहिँ अहिले कपल गेडी कुटुकै नहो बुटुकै सो हेलो एभ्री वान, वेलकम टु माई च्यानल एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ होला। इज मे एम एस सम्पाङ एन्ड म पनि सन्चै छु। अनि अहिले चाहिँ म चाहिँ अहिले धनकुटा छु एन्ड म एक दुई दिन अगाडि नै आएको थिएँ। अनि अहिले चाहिँ हामी माथि बसन्तपुर जानु आँटेको, गाडी आइसकेको छ, केटाहरू पनि आइसकेको छ। अनि म चाहिँ दिदीको रुममा छु, दिदी यहाँ हुनुहुन्छ, अनि भान्जा पनि छ। सो अहिले म चाहिँ निस्केको, ल म गएको थिएँ। फाइनल्ली हामी चाहिँ यहाँ हिल क्रस भएर केटाहरू पनि सबै यहाँ छ। अनि यो चाहिँ हाम्रो गाडी रिजर्भ भनेको, आज त केही पब्लिकै गाडी चढेर आएको छ केटाहरूले। अनि यिनीहरूलाई चाहिँ भोक लागेको छ अरे माथि, अनि बसन्तपुरमा खाना अर्डर भएको छ, त्यहाँ खाएर दामीसँग खाएर माथि लाग्नु पर्ने हुन्छ। छिटो जानु है, कस्तो ढिलो हो यो त, रक्सी खाएर सर्ट सिङ्गो भोकाएपछि के खान्छ अरे, मासु खान्छ भाइ मुला हो मुला न। सो हामी चाहिँ अब यहाँ खाना खाइसकेर हामी टक्क माथि घुम्न जान्छौँ, तिनजुरे र प्लस सुमलुङ पार्क। सो हामी चाहिँ अहिले खानाहरू खाइसकेर पनि केटाहरू यहाँनिर यहाँ सिलाम सागमा किन्ने, यो चाहिँ दिदी कति हो किनिहाल्न, यता हेर यता हेर आमा, यता देखा देखा न यता है किन्ने अरे यो, अब चुमलुङ पार्कमा लगाएर फोटो खिच्ने अरे। ल खै खै मलाई देखाउ न, म यहाँ देखाउँछु नि त, कुन थरी कुन थरी कुन थरी कुन थरी कुन थरी किन्छ उसले, ए जानाङ्गे किन न भरे यो माथि यो जाट यो बाटो होइन दिदी, यो बाटो ए ल मिलाएर दिनुहुन्छ नि त धेरैमा त नि, अनि होइन धेरै मिलाएर मतलब बजेट त मिलाएर दिनुपर्छ नि त, अनि छ सातवटा उठ्यो भने त बजेट मिलाउनु पऱ्यो, मिलाउनु परेन खोइ कहाँ लाइसक्यो यसले। सो फाइनली केटाहरूले चाहिँ सिलाङ सापमा खरिद गरिसकेर पनि लगाइसकेको छ एकदम छाती अब लिम्बुनी सोल्टिनी पुर्लु केटा हाल्ने भयो यिनीहरूले म चाहिँ मैले चाहिँ किनिनँ, केटाहरू एक्स्ट्रा बोकेको छ अरे भित्र यहाँनिर टास्छु म, दिनुपर्छ यहाँ बोकेको छु मैले। सो हामी चाहिँ अब चुनुङ पार्क जाँदैछौँ, त्यसपछि रिटर्न भएर हामी तिनजुरे जान्छौँ, यता हो तिनजुरे चाहिँ केटा हो, अनि गुराँस फुलेको त्यता तिनजुरे मात्रै हुन्छ नि, यता त नखोज गुराँस त लाडा छन् यता त घरहरू छ होइन, यता पनि छन् त्यो, तर यताको छुनु पनि मिल्दैन र यताको चाहिँ केटा गुराँस आमा, यतिकै हिँड्नु न यार, राम्रो देखिरहेको छ त यतिकै हिँड्दा ल। अब चुमलुङ पार्कमै पुगेर भेटौँ है त गाइड्स। सो हामी चाहिँ अहिले भर्खरै चुमलुङ पार्क आइपुगेको छौँ, चोलुङ पार्क हो कि चुमलुङ पार्क हो, अब त्यहाँ गएर हामी बोर्ड हेरेर भन्छौँ तपाईँहरूलाई फिक्स नाम चाहिँ होइन। टक्कै केटाहरू फाइनल्ली आइपुगेर यहाँ आइपुग्यो, यतापट्टि चाहिँ एकदम केटा हो, तिमीहरू कालो भए पनि कालो होइन, सेतो भए पनि सेतो निस्किन्छौ होइन, अब यता चाहिँ एकदम केटा हो, यहाँ चाहिँ अलिकति तितो सत्य कुरा हुन्छ होइन, नाइ छैन होइन। सो हामी चाहिँ आइपुगिसकेको छौँ, यहाँ चाहिँ नजारा यस्तो छ होइन, यहाँको भ्यू चाहिँ होइन, यो घरहरू चाहिँ एकदम लोभ लोभ लोभदायी हो क्या, यो एकदम लोभदायी हो क्या, यो चाहिँ केटा हेर त क्यामेरामा हेर न भाइ क्यामेरामा। अनि सो हामी चाहिँ अब यहाँ एकछिन बसेर यहाँनिर मिटिङ बस्छौँ कारोबारको लागि, यहाँ सक्दैछ कि गोजीहरू अलिक भित्रिँदै रहेछ कि, अनि यहाँ गुराँस पनि झरिसकेको छ नि त होइन, अनि हामी यहाँ एकछिन मात्रै बस्छौँ, यहाँ धेरै बस्छौँ, तिनजुरे हामी तिनजुरे सिफ्ट हुन्छौँ होइन।
घाट चाहिँ घाटै हो हैन अनि यहाँ चाहिँ हाम्रो यहाँ नि एउटा ठूलो बोट टास्नु भएको छ मज्जाको
राजधानी भनेर तर आज भोलि यहाँ नि बिलाप बिलाप भएछ यहाँ गुराँस चाहिँ अनि यो गुराँसहरु हेर्न सक्नुहुन्छ पोथराहरु मात्रै छ गुराँस उड्यो भएर आमा यहाँ त पिकनिक स्पट हो धनी अनि त्यहाँदेखि टिकट नकाटी होला नि त नि अवैधमा नचिरौँ अवैध तरिकाले नचिरौँ त यहाँ चाहिँ पिकनिक स्पोट रहेछ है आमामा हामी त पहिला रोटी रोटी यो त जङ्गल त छिरेको थिइनँ नि त म त हामी आउँदा त पुरा कची थियो नि त पहिला बाटै पिकनिक खानु आएको थियौँ कि हामी माथि तिन्जुरी पोखरी भन्दैन केटा माथि हेर डाँडा चाहिँ हेर डाँडा हेर केटा डाँडा ओ यसलाई टक्क पिकनिक स्पोट हो यो चाहिँ होइन टक्क त्यहाँनिर यहाँ पोखरी रहेछ होइन टक्क हामी माथि तिनजुरी मुभ हुन्छौँ यहाँनिर पिकनिक स्पोट पनि हेरिरहेको रहेछ टक्क हामी पनि अब आउनु त मिल्थ्यो सो दर्शकबिन हामी चाहिँ अब अहिले यहाँनिर पाथिबाट दर्शन गर्ने आँट्यौँ अनि यहाँ अहिले चाहिँ हामी यहाँनिर अहिले चाहिँ यहाँनिर निकै खतरा फुलेको रहेछ गुराँस अनि दाइहरू चाहिँ यहाँ बाइकमा आउनुहुन्छ हामी चाहिँ यहाँ माथि हुन्छौँ अनि केटाहरू यहाँ पुगिसक्यो डाँडामा एकदम हेर्दैछ केटाहरूले अनि हामी त्यहाँ चाहिँ हेरिसकेर चाहिँ यहाँ त्यो पाथिबाट दर्शन गरिसकेर चाहिँ हामी माथि मुभ हुनेछौँ गुफा पोखरी त्यो एउटा दुइटा क्लिपहरू हामी खिच्छौँ अनि यहाँ चाहिँ पहिला हामीले पिकनिक खाने स्पोट हो क्या यो चाहिँ पिकनिक स्पोट हो यहाँको यो चाहिँ यहाँ चाहिँ अहिले यस्तो राम्रो यहाँनिर होटलहरू बनिएको रहेछ यहाँ खाजा घरहरू पहिला थिएन यहाँ चाहिँ सबै यो सबै बस स्ट्यान्ड है यो चाहिँ बस बिसाउने सबै अनि केटा हेर त आम्मा क्या मर्मत त्यहाँ यहाँनिर उयो लगाएको छ हेर त गुराँसको होइन यो गुराँसको दरा हो नि हामी त ऊ पुरा डाँडामा पुगेको नि पहिला ल ल हिँड लु मुभ वा ओए मुभ बोरा साडी हिँड यहाँ ढिलो भइसक्यो फोनै सकिन्छ सबै तिनजुरा डाँडा यिनीहरू अब हामी पाथी भएर दर्शन गर्नु जाँदैछौँ यहाँ माथि है त गाइज सो फाइनली हामी चाहिँ अहिले पाथीबाट मन्दिर जाँदैछौँ होइन अनि केटाहरू छ यहाँ हेर आम्मा गोर्खा लाउने छ त यहाँ त आम्मा यता हेर्दैनस् गोर्खा गएको कहाँ गएको तिमीहरू शाखा हो सानो शाखा हो ठुलो चाहिँ माथि ताप्लेजुङमा छ दर्शन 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 गर्दै जाउँ घन्टी बजाउनु मिल्छ त बजा त लु दाजु बजा बजा हो ढोक ढोक आमा कस्तो तरिकाले ल ल ल ल ल दर्शन भइसक्यो हिँड्नु त लु त्यहाँ हाम्रो कसको हिँड न बाटो होइन माथि हौ माथि माथि यतादेखि घुम्ती होइन यो यो यस एकदम सीतालु हो यो ल हिँड हामी चाहिँ माथि जाँदैछौँ एकदमै आमा केटाहरू त यार बन्दोबस्त सही छ यार दर्शकबिन हामी चाहिँ अहिले यहाँनिर लगभग पुगिसकेको छौँ होइन हामी चाहिँ आइपुगेको नै छौँ अहिले चाहिँ यहाँ पाथिबाट दर्शन गर्नु अगाडि केटाहरू जाँदैछ तपाईँहरू देख्न सक्नुहुन्छ जाँदैछ माथि अनि यहाँदेखि चाहिँ मैले तल यहाँ तपाईँहरूलाई भ्यू देखाउँदैछु यहाँ आनन्दको यहाँको चाहिँ सबै यो लजहरू हो दोकान पसल होटेलहरू पनि होला यिनीहरू सबै होटेल पनि छ होला अनि मेरो चाहिँ अलिकति स्थिति अलिक खराब छ बिरामी छु अनि भोइस पनि अलिकति नाखे नाखा आइरहेको छ केही बुझ्नुभयो भने भएन भने क्षमा प्रार्थी छु म चाहिँ तपाईँहरूमा एन्ड धेरै समयपछि भिडियो बनाएको छु
कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म जसरी पनि हेर्दिनु होला एन्ड नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड यहाँ चाहिँ भ्यू चाहिँ दामी छ एकदम अनि यतादेखि आएको हामी चाहिँ अनि यो चाहिँ एकदम प्रचलित यहाँ चाहिँ प्रचलितै हो यो चाहिँ राम्रो देखिएको छ आज त मौसमले पनि साथ दिएको छ प्लस होइन एन्ड देन हामी चाहिँ अब यहाँ सकेर हामी माथि जान्छौँ यो डाँडामाथि तपाईँहरूलाई म जुम गरेर पनि देखाउँछु यो डाँडामाथि जान्छौँ हामी अनि बास बस्छौँ यतामाथि लजमा अनि त्यसपछि हामी भोलि बिहान यता जान्छौँ तेह्रथुम सदरमुकाममा एन्ड हामी पर्सि बिहान घरमुख हुन्छौँ है त गाइस यहाँ चाहिँ यस्तै रहेको छ यहाँ बन्दै रहेछ टक्कले दामी केटाहरू भित्र गएर टाङ टाङ टुङ हान्दैछ यहाँ यस्तो बनिसकेछ पहिला त यस्तो थिएन 17-18 सालमा म त यस्तो थिएन यसले चाहिँ अब पुरा गर्छ मनोकामना गर्न अरूको छिटो गरेर लाइज म गएँ अनि यता यता दर्शक पनि यता यताको नजर त के भन्नु वाउ घाम आएर तलदेखि त्यही भएर कालो आएर त केटा यो पहिला यस्तो थिएन केटा झुप्रो थियो पहिला यहाँ मन्दिर ल आइपुग्यो होइन पाथिबाट दर्शन गर्नु कस्तो 100 घोडा घन्टी ल यहाँ भित्र प्रस्थान गरौँ पोज हुँदैन यहाँ भिडियो मात्रै हुन्छ यहाँ चाहिँ यहाँ चाहिँ एकदम व्यवस्थित भइसकेको रहेछ अस्ति त यस्तो थिएन दामी बनाएको रहेछ अहिले चाहिँ खतरा बनाएको छ नि त अहिले ल ल ल केटा अब भयो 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 सोध्न मलाई के सोध्नु तँलाई लु भन् यहाँको बारेमा ल तर गुराँस फुलेको छैन क्या गुराँस फुलेको छैन बिस्तारै तैँले ढाटिस् क्या तर गुराँस फुलेको टाइममा आऊ भनेर भाइ तिमीहरू पाथिबाट दर्शन गर फोटो सुटो खिचेर राम्रो छ ल अब यहाँ हामी एकछिन होल्ड गर्छौँ बस्छौँ अनि त्यसपछि हामी मुभ हुन्छौँ है त गाइस हामी चाहिँ अहिले फर्किँदैछौँ पाथिबाट दर्शन गरेर होइन केटाहरू पछाडि आउँदैछ यो चाहिँ लास्टै पीडित भएको छ यो चाहिँ लास्टै मोड अफ भएर यसको अब यो भिडियो पनि नबनाउने फोटो पनि नखिच्ने अरे डाइरेक्ट गएर सुत्ने अरे भारी बोकेर गरेर हामी चाहिँ अब भिडियो बनाउँछौँ रिल्स बनाउँछौँ केटाहरू यता छ एउटा दुइटा अनि यहाँनिर टक्क यहाँ चाहिँ गुराँस फुल्नुपर्नेमा कस्तो नफुलेको अब हामी चाहिँ बाटो बाटो जानुपर्छ क्या सुमिते त्यो बाटो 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 छ नि तर धेरै राम्रो बनाएको छ बाटो चाहिँ अस्ति त यो बारेको थिएन सुमित हो म 4-5 वर्ष पछाडि आएको त्यतिमा विकास भएको होइन सो हामी चाहिँ अहिले केटाहरू यहाँ सुटिङ गरेर पनि होइन एकदम यहाँनिर सेटअपलाई अब क्लोज गर्दैछ यहाँनिर प्याकअप भइसकेको छ हाम्रो होइन अनि हामी चाहिँ अब घर अरे माथि रुम कहाँ जाँदैछौँ लु रुम त रुम तर कहाँ जाँदैछौँ हामी गुफा पोखरी जाँदैछौँ अनि हामी त्यहाँ अब मोबाइल पनि चार्ज सक्नु आँटेको छ हाम्रो सो हामी अब माथि नै बाटोमा के कस्तो हुन्छ अलिअलि तपाईँहरूलाई हामी क्लिप्सहरू देखाउँदै जाँदैछौँ जानेछौँ एन्ड स्टे ट्युन गाइज हामी तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाउनेछौँ अहिलेको लागि चाहिँ माथि नै भेटौँ है त गाइज हामी चाहिँ यहाँ कन्टिन्यू जाँदैछौँ होइन एकदम केटाहरू आम्मा रमाइलो गर्दैछ यता अगाडि हामी चाहिँ यहाँदेखि यस्तोदेखि तर्नु पर्नेछ होइन गाइस यस होइन केटा हो सर्टकट बाटो यो यहाँदेखि हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ यस्तोरी कहाँ एउटा उयो त उयो पर्छ घोरल हो र आउन केटा डर लाग्यो डर लाग्यो म यस्तो खालको बाटोमा डर लाग्ने देखि अब जुत्ता भाँसिने रहेछ है केटा
Woi, juta pasin tuh. Yalah. Eh, dori. Lama kerok juta gue. Aun hau kastur kagak tuh. Lah kak ayo. Awo, dungal malah langsung kerok juta. Ani rasa tak kasih. Cita uno. Cita gue tu esok. Gracun. Yo, amru batu mas zada ikut. Ekdom dami agosit. Agosit thaur. Oh, kita harus ekdom. Ame yata. Pokri masale, oi, pokri, oi, mas, kenapa mas, amu lah, ya le tak bondu kuat ya sih, bui mai bayar itu mau bawa kita ya, ya tuh ekdom dah misalnya, ramai yuk pas tuh batu erek kerah, bicara patah bola ciri kau ya. मेरो मा चाहिँ फोनमा अलिकति चार्ज सकेको कारणले चाहिँ अहिले कृपया माफ गर्दिनु होला अनि एकदम सब्स्क्राइब गरेर लाइक चाहिँ गर्न नभुल्दिनु होला तर कृपया मज्जाले सुरुदेखि अन्त्यसम्म भिडियो हेर्दिनु पर्यो पनि भन्न कृपया सुरुदेखि अन्त्यसम्म चाहिँ भिडियो हेर्दिनु होला हस्त धन्यवाद खाजा हाम्रो यता आन्टीले बनाउँदै हुनुहुन्छ एकदम हाम्रो यहाँ खतरा बन्दैछ आइटम यहाँ चाहिँ अनि केटाहरू चाहिँ यहाँनिर सो हामी चाहिँ अहिले भर्खरै खाजा नस्ता खाइसकेर अब हामी मुभ हुनु आँटेको दर्शक बिन ओइ छिटो गरेर राख जाऊ 10 रुपियाँ हो जोला 10 रुपियाँ लु जाउँ न लु केटा आउँछ जाउँ ओइ लु आऊ आऊ केटा लु जाँदैछौँ हामी कतिखेर पुगिन्छौ अब रात पर्दै राति ऊ पर पारी अरे भन् सो हामी चाहिँ अहिले यहाँनिर बाटोमा जाँदै गर्दा दृश्य केटा दृश्य बाटोमा जाँदै गर्दा कस्तो देख्यो कस्तो देखियो यसको चाहिँ पत्ता छैन अरे केटाले भनेको पत्ता फुलेको एकदम दामी फुलेको रहेछ यहाँतिर चाहिँ होइन अब यतिको चाहिँ फुलेको पर चाहिँ फुलेको थिएन ल अक्का कराएको छु नि त तोकेर त मन पऱ्यो जाउँ केटा टेमा भय सटिने छु के छ नि समाज धरान्धन कुटा भेट सोटिने छु जराउन घर बार अब यसले के गरेको मारो मारो दाजु कि बहिनी भाउजु कि बहिनी मलाई दिदैले जालै हालो माछि परो जालैमा गिन्तङ मादै कहाँ बजो जेउरे तालैमा ए मादै बजो जेउरे तालैमा ओहो लहै माया लहै सुटुकै कपल गेडी कुटुकै लहो बुटुकै फेरि कपाल गेडी कुटुकै लहो भुटुकै हामी चाहिँ अहिले यहाँ सबैभन्दा स्पेसियल
Ya aja menolong sama lo nih dorsa gini. Ane ya kuasi dah. Makan lo kita. Ciblo aja gak cepol pun ciblo sampai ini apa nih spesial lo. Ada pokri lo dorun nih suri. Ciblo nih dorsa. Yo ilo ciblo nih dorsa. Ya dorsa dorsa. Yo. Yo aku mulai lagi, awak aku keluarga heran, aku kau heran, so kau kunci aku. Mau jatuh? So toh, apa nak? Jadi ini kerja. Jual batu batu. Cito ni yo? Cipta saya tu, cito mana? Saya kau nak saya tinggal berapa jam? Tidak ada orang di sini. Ama mama. Mau lupa ni apa lagi kan? Aba kami ada di 1.5 jam, something mah pukul mana? Derae bane kau na? Kau di ganda ini mami? 1.5 jam ini sahaja, mau 1.5 jam. Lo? Kita lo? Jadi bani jogging saja, kat X number. Ya goji, yaru alik itu tahu, tuh, thalo poisa kinar tertiga sendo. Ya bro, tahu itu cara goji. Ya cie, gudah sahur cie, tapi yaru dekno soknu unesa, amam, mari kita. Bangor je dorsak bin kami ya ni madi si mana samap tau wala nomor 1 nagar palika je families si mana nagar apa kami apa utah jadi so kami jawa ya seperti kami lah waktu sama elak satu kami lah anda aji pun cai na kami lah ki mezu pun cai na ini kau je cung ni lek cai na re board mah toro अब के गर्नु त ब्ल्याङ्क बोर्ड चाहिँ रहिछ अब यहाँ नि मङ्गलबारे देखि चाहिँ हामी छिटो पुग्छौ सर्टकट पाएम भने त हामी त जब मानि हाल्छौ छौ कि छौ यो बाटो सर्टकट हामी नहोला अनि यहाँ नि अब हाम्रो लगभग यो यताको बाटो हुन सक्छ हामी जानु पर्ने यताबाट छ अब भाइ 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 यताबाट उ माथिको बाटो पर केटाहरु यहाँ थाकिसक्यो थकित भइसक्यो नसोचेको नसोचेको भिजिटिङ भइराछ आज चाहिँ एकदम 1% मा केडाले 100% मा 0.5 पनि सोचेको थिएन यो चाहिँ तर एकदम एक्स्ट्रा भयो नि त ट्र्याकिङ हो ट्र्याकिङ भयो के रमाइलो भइरहेछ अब हामी चाहिँ बिस्तारै बिस्तारै जादै छौ एन्ड पुगिहाल्छौ अब चिन्ता छैन हामीलाई कुनै बात नै है त दर्शक बिन सो हामी चाहिँ फाइनल दर्शक बिन मङ्गलबारे भन्ने ठाउँमा आइ सकेको छौ यहाँ देखि चाहिँ हाम्रो अब गन्तव्य कति पनि टाढो छैन हो के रे केडा हो मङ्गलबारे जे भन्दा मेन छ म गाउँपालिका हार्दिक स्वागत भनिराख्नु भएको छ यहाँदेखि चाहिँ हामी कति पनि अब दुरीमा छैनौँ टाढा दुरीमा अनि याक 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 भन्दै त कहाँ छौ याक खोइ अब त कहाँ पर डाँडादेखि दिएको अब सो हामी चाहिँ यहाँनिर जङ्गलमा हल्ला पत्र बाटो बिरायो हराएर यहाँनिर गुगल म्याप हेर्दै जाँदैछु तर यसो फेरि लक्षी रही एक केटाहरू चिन्तित छ
हामी यहाँ हेर्दै छौ तर हामी त्यस्तो चिन्ता लाग्ने कुरा छैन हामीलाई ओए बाख्राकोट ओए 19 मिनेट त माथि पुग्ने पो त लाडर गुफा पोखरी नै पुग्ने हामी चाहिँ रोड निस्किनु आँटेको छौँ अलिकति ककेतिरमा हेर्न फेरिदेखि हेर्न यहाँदेखि निस्कियो ठाउँ छौ हाकु कस्तो बाटो भुलियो क्या गाइस अनि बनाउनु परेको नि लुगा त झुट्टो हो नि फाइनली रोडमा केटाहरू हरायो भनेर तर्सेर है डराएर हैरान यिनीहरू एमबी साम्पाङ राईले गुगल मजाले सेटेलाइटमा हेर यिनीहरूले त अर्को रोडमा हेर्छ तिमीले हेर न तिमीले हेरेको र मैले हेरेको अर्को हुन्छ नि फेरि केटा मुला तिमीले सेटेलाइट हेर्नु जान्छ सेटेलाइटमा हेऱ्यो भने मात्रै देखिन्छ नि फेरि केटा हो सो फाइनली दर्शकबिन हामी चाहिँ यहाँ होटेल आएर पनि खाना ह्याप्स लुडाएर पनि होइन सम्पूर्ण कुराले परिपूर्ण भएर अनि हामी अहिले चाहिँ यहाँनिर हाम्रो स्थानमा आइसकेको छौँ सुत्नु आँटेको छ होइन त हामी हराएको पनि थियौँ एकदम बिजी छ यो चाहिँ होइन अनि यहाँ केटाहरू पनि थियो केटाहरू उता छ केटाहरू तोङबा खाँदैछ केटाहरू म केही बोल्न चाहन्छु के हामी चाहिँ बाटो भुलेर एकदम बिजोक भयो क्या घन्टै रुनु मात्र नसकेको कम्ती टाढो होइन 21 किलोमिटर कुदेको यार एक घन्टा झन्डै हरायौँ हामी होइन लोकेसन ट्र्याक गरेर आउँदा आउँदा हामीलाई जस्ट यहाँ आइपुग्यौँ होइन हामीले चाहिँ माई मारिसकेको थियौँ है एउटा पत्ती नदेखिने है सो त्यही हो होइन आजको एकदम दामी हो होइन भिजिटिङ चाहिँ एकदम रमाइलो हो होइन कस के कस्तो लाग्यो तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेरिदिनुलाई एन्ड त्यही हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क्स फर वाचिङ है एन्ड अहिलेको लागि चाहिँ हामी बिदा लिन चाहन्छौँ सम्पूर्ण टिम मार्फत होइन अनि अब भोलि अर्को पार्ट आउँछ है त हस् अहिले चाहिँ गुड नाइट है त